नमस्ते, तपाईहरुलाई सोलोमन किचनमा फेरि म स्वागत गर्दछु। आउनुस् आज हामी बनाउने छौं चिकन मशरुम सुप। त्यसको निम्ति हामीलाई चाहिन्छ मशरुम, हामीलाई चाहिन्छ चिकन, मिक्स भेजिटेबल्स र अदुवा अनि लसुन। र आउनुस् हामी बनाऊ चिकन मशरुम सुप। हामी तेललाई कडाईमा हामी तताउने छौं र हामी त्यसमा अनियन लगाउने छौं, प्याजलाई, र त्यसको माथि हामी लगाउने छौं हामीले काटेको अदुवा अनि लसुन। हामी यसलाई मजाले चलाउने छौं र हामी प्याजलाई गोल्डन ब्राउन हुन्जेलसम्म हामी पकाउने छौं र त्यसको माथि हामी लगाउने छौं चिकन र चिकनलाई पनि हामी मजाले फ्राई गर्ने छौं। र जब चिकन फ्राई भइसक्छ तपाईले त्यसको माथि मरिच हाल्न सक्नुहुन्छ, पेपर, ब्ल्याक पेपर। हामी यसलाई मजाले चलाउने छौं र त्यसको बादमा हामी लगाउने छौं मिक्स भेज, तपाईले जुन चाहिँ काट्नु भएको छ, र मिक्स भेजलाई हामी पकाउने छौं। याद राख्नुस् मिक्स भेजलाई तपाईले पुरै नपकाउनुहोस्। र हामी लगाउने छौं नुन तपाईको टेस्ट अनुसार, अनि हामी अलिकति हुचिङ लगाउने छौं। हुचिङ अप्सनल हो, तपाईलाई यदि मन पर्दैन भने तपाईले नलगाउनुहोस्। हामी यसलाई हामी मजाले चलाउने छौं र यो जब पाकिसक्छ हामी यसको माथि हामी मशरुम लगाउने छौं। हामी मशरुमलाई मजाले पकाउने छौं र मशरुम जब पाकिसक्छ हामी अलिकति सोया सस लगाउने छौं। सोया सस अप्सनल हो, तपाईले लाउन सक्नुहुन्छ या तपाईले स्किप गर्न सक्नुहुन्छ। हामी सोया सस लगाएर हामी यसलाई मजाले चलाउने छौं र 2 कप हामी तातो पानी हामी लगाउने छौं। तातो पानी लगाएर हामी यसलाई मजाले चलाउने छौं र केही क्षणको लागि हामी उम्लिन दिने छौं। र हाम्रो सुपको थिकनेसको लागि हामी 3 चम्मच कर्नफ्लोर लिने छौं। कर्नफ्लोरलाई तपाईले मजाले पानीमा तपाईले घोल्नुहोस् अनि तपाईको उम्लिँदै गरेको सुपमा तपाईले लगाउनुहोस् र त्यसलाई तपाईले मजाले चलाउनुहोस्। तपाईले 2-3 मिनेटको लागि तपाईले तपाईको सुपलाई मजाले उम्लन दिनुहोस् भिडियोमा देखाए अनुसार। जब तपाईको सुपको थिकनेस तपाईलाई ठिकै लाग्छ तपाईले ग्यासलाई अफ गर्नुहोस् र तपाईको चिकन मशरुम सुप सर्भ गर्नको निम्ति तयार छ। हेर्नुस् तपाईको चिकन मशरुम सुप रेस्टुरेन्टको जस्तो भएको छ र तपाईले तपाईको घरमा एकपल्ट यसलाई अवश्य नै तपाईले ट्राई गर्नुहोस्। र तपाई यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सोलोमन्स किचनलाई तपाईले लाइक, सब्स्क्राइब अनि बेल बटन थिच्न नबिर्सिनुहोस्। र तपाईहरु अलरेडी सब्स्क्राइब हुनुहुन्छ भने तपाईले यसलाई धेरैभन्दा धेरै तपाईको साथीभाइहरुलाई शेयर अवश्य नै गरिदिनुहोस् र म तपाईहरुको निम्ति अझै दामी रेसिपीहरु लिएर अवश्य नै म आउने छु। धन्यवाद।